केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँहरूलाई स्वागत। समाचार विस्तारमा जानभन्दा अघि आउने छौं आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। नियर आइसिआइसिआई बैंक, बागधारा रोड, कालिम्पोङ। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. Anu's Hardware and Electricals, 10th Mile Rishi Road near Bank of Baroda, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गोजामोमो बिनेखेमा कालेबुङ विधानसभा समष्टिका उम्मेद्वार रुदेन सादा लेप्चा, पार्टी महासचिव अनित थापाको हाइवे 10मा चुनाव प्रचार सम्पन्न। यसपालिको भोट भावनामा बग्ने र गोर्खाल्यान्ड माग्नेलाई नभएर आफ्नो क्षेत्रको पर्जापट्टा जमिनी अधिकार र सुरक्षाको निम्ति रहेको विशाल राईको भनाई। एलटिएमसीले विमल गुरुङलाई दिएको समर्थन ममता ब्यानर्जीको स्वीकृति बिना लिएको निर्णय रहेको बिन्नी शर्माको भनाई। गोर्खा जातिको राजनैतिक समाधान बिजेपीले मात्र गर्न सक्ने गोराउँ अध्यक्ष मन घिसिङको भनाई। कालेबुङका स्वतन्त्र उम्मेद्वार विवेक खवासले आफ्नो उम्मेदवारिता फिर्ता लिएर उनले गोजाउमा विमल खेमालाई जनाए समर्थन। बिजेपी खरसाङ उम्मेद्वार बिबी बजगाईले मिरिकमा गरे जनसम्पर्क अभियान। अनि कालेबुङ सहरलाई फोहोरमुक्त बनाउने उद्देश्यले आर्ट अफ लिभिङको जागरुकता शिविर सम्पन्न। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा समर्थित कालेबुङ विधानसभा समष्टिका स्वतन्त्र उम्मेद्वार रुदेन सादा लेप्चा अनि पार्टी महासचिव अनित थापाको हाइवे 10मा चुनावी प्रचार कार्यक्रम सम्पन्न भएको छ। हाइवे भ्रमण अवधि टिस्टा बुथ नम्बर 22/136, 137 अनि 138 लाई लिएर टिस्टा बजारमा पथसभा पनि सम्पन्न भएको थियो। Not for double life. चुनावी अभियानमा अनित थापा अनि रुदेन लेप्चाले हाइवेवासीलाई आफूहरू यथार्थको राजनीति गर्दछौँ अनि सिटीको आवाज जनतालाई सतर्क गराउने आवाज बोकेर आएका छौँ भनी अवगत गराएका छन्। जनतालाई सतर्क गराउन चाहन्छौँ कि भोटको व्यापारीलाई होइन तर क्षेत्रीयतालाई बचाउने पार्टीलाई यसपालि जनताले 17 अप्रिलको दिन कडा जवाब दिनुपर्छ भनी उनीहरूले अपिल गरेका छन्। आफूलाई लडाई होइन, बदलाको भर्नाले होइन, तर पहाडमा बदलाव ल्याउने सोच लिएर पहाडमा नयाँ पोलिटिकल विचारधाराको सृजना गरियो, जसले गर्दा पहाडमा आज तपाईहरुले डेमोक्रेटिक एउटा प्रयोग जुन प्रकारले हुनुपर्छ त्यस प्रकारको वातावरण पहाडमा देख्नु भएको छ र नै आज हरेक पार्टीले पहाडमा आफ्ना उम्मेदवारहरूलाई प्रस्तुत गरिएको छ। अब यो पालिको भोट भनेको कर्मको भोट हो। मान्छेले हेर्नुपर्छ कसले काम गरेको कसले काम गरेको छैन। यो पालिको भोट भनेको हाम्रो कालिम्पोङलाई राम्रो कालिम्पोङ बनाउने भोट हो र अवश्य कालिम्पोङवासीले कालिम्पोङ राम्रो बनाउन चाहन्छन्। हामीलाई पूर्ण विश्वास छ योपालि। यसर्दै सभामा केन्द्रीय युवा प्रवक्ता विशाल राई टिस्टेले यसपालिको भोट भावनामा बग्ने र गोर्खाल्यान्ड भन्नेलाई नभएर आफ्नो क्षेत्रको पर्जापट्टा जमिनी अधिकार र सुरक्षाको निम्ति रहेको बताएका छन्। यसै अवधि हिमालयन राजमार्ग चालक संगठनद्वारा अनित थापालाई संगठनको विविध समस्याहरू लिएर ज्ञापन बुझाइएको छ। पथसभापछि अनित थापा रुदेन सादा लेप्चा आफ्नो समर्थकहरूको साथमा रम्फूसम्मको दौरा गरी मानिसहरूलाई भोटको अपिल गरेका छन्। समष्टि भ्रमणको क्रममा उम्मेद्वार रुदेन सादा लेप्चासँगै जिल्ला महासचिव गायत्री मुखिया, गोजायुमो केन्द्रीय समिति प्रवक्ता विशाल राई, गोजायुमो कालेबुङ जिल्ला समिति महासचिव अमिर बस्नेत, युमो केन्द्रीय समिति सदस्य अनुप गधाल लगायत पार्टीका अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए।
हिल टिएमसीले विमल गुरुङलाई दिएको समर्थनको निर्णय ममता ब्यानर्जीको स्वीकृति बिना लिएको निर्णय रहेको र अनित थापामाथि उनको विश्वास कायम नै रहेको विनी शर्माले आज कालेबुङमा पत्रकार सम्मेलन मार्फत बताएका छन्। जसले जो शान्ति प्रेमी छ, जो विकास प्रेमी छ, जो गणतन्त्र प्रेमी छ उसैलाई सघाउँछ। त्यो त बीजेपीले पनि भन्दैछ शान्ति प्रेमी विकास प्रेमी बीजेपीले पनि भन्दैछ। बीजेपीले त सबै भाडाको मान्छे ल्याएर क्यान्डिडेट बनाएको छ। बीजेपीको तुलना नगर्नुहोस् न। हिजो बीजेपीले विमल गुरुङलाई काँधमा राखेर बन्दुक चलायो, अहिले जिएनएलएफ लगाएर चलाउँदैछ। बीजेपीको यहाँ कुरै छैन। यहाँनिर पाहाडमा कहाँ छ त्यस्तो बीजेपी छ पाहाडमा? तपाईँले मेरो 10 दिन अगाडिको अन्तर्वार्ता हेर्नुभएको, मैले भनेको थिएँ कि पाहाडमा बीजेपी थिएन भनेको 2019 मा राजु विष्टले कसरी जितेको त्यो त अरे भाइ भने त मैले त्यो त विमल गुरुङ बैशाखी थियो नि त। विमल गुरुङलाई बैशाखी बनाएर जितेको हो नि। मेरो नेत्रीको नाम ममता ब्यानर्जी हो। मेरो नेत्रीको नाम ममता ब्यानर्जी हो। तृणमूल काङ्ग्रेसकी सर्वोच्च नेत्री ममता ब्यानर्जी हो र निर्णय ममता ब्यानर्जीले गर्नुहुन्छ। यो चाहिँ लज्जास्पद कुरो हो। यो त कारबाही हुन्छै हुन्छ। यो चाहिँ सिधै पार्टी विरोधी कार्य हो। ममता ब्यानर्जीले बनाएको बोर्डको विरुद्धमा तिमी ममता ब्यानर्जीको सैनिक भएर, ममता ब्यानर्जीको पार्टीको चाहिँ टाउन कमिटीको प्रेसिडेन्ट भएर उसैले बनाएको भाइस चेयरम्यान, अनि तिमी कसरी भन्दैछौ तिमी को हो भन्ने? तिम्रो लेखाजोखा 17 पछि निकाल्छौँ हामीलाई पनि थाहा छ। सालबारीदेखि कर्सङसम्म फिता लिएर नापेर देखाउँछु म सब देखाउँछु। त्यो चिठी लेख्नुको चाहिँ लेखाजोखा त्यसले निक्लिन्छ। सबै कुरो 17 तारिक पछि सालबारीदेखि भने नि मैले भनेको वर्ड सुनिरहेको, सालबारीदेखि कर्सियङसम्म फिता लगाएर नापेर भन्छु भने त्यो चिठी लेख्ने खोज्छु म। तथ्य बिना आधार बिना सबुतको मैले बोलेको छैन। 17 तारिक पछि फेरि तपाईँहरूसँग भेट हुन्छ अनि फेरि तपाईँले मलाई क्वेसन सोध्नुहोस्। तपाईँले भनेको फिताकै भने हामी भन्छौँ। उहाँहरू विभिन्न यस्तै खेमाबाट आएर हाम्रो पार्टीमा जोडिनु भयो। चाप्लुसीको भरमा त्यहाँ पुग्नु भयो र अहिले त्यही पुरानो विचारधारालाई हामीमाथि लाद्नु खोज्दै हुन्छ। त्यो हामी मान्दैनौँ। केही छैन। ब्रह्म कोही हुनु हुँदैन। जो पार्टीको निष्ठावान सोल्जर छ, जो सैनिक हो, त्यसले ममता ब्यानर्जीको निर्णय, ममता ब्यानर्जीको आदेशलाई पर्खिनुपर्छ। त्यति मात्र हो। एकपल्ट एउटा प्रमाण दिनुहोस् त ममता ब्यानर्जीले विमल गुरुङलाई भेटेको मलाई एउटा प्रमाण दिनुहोस्। अहिले पनि अनित थापाको माथि ममता ब्यानर्जीको आशीर्वाद छ। उनीहरूलाई त सहयोग मात्रै छ। 17 तारिक पछि त्यो सहयोग गर्नेहरू झोलासोला बोकेर पन्जाबतिर लाग्छन् अनि त्यसपछि कुरा हुन्छ। गोर्खा जातिको राजनैतिक समाधान बीजेपीले मात्र गर्न सक्ने कुरामा गोरामुमो अध्यक्ष मन घिसिङले आफू पूर्ण आशावादी रहेको दाबी आज मिरिकमा आयोजित प्रेस सम्मेलन मार्फत गरेका छन्। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट। हामीले पक्कै यो बीजेपीलाई यो केन्द्र बीजेपी भनेर एउटा केन्द्र सरकार हामीले त्यो प्रकारले हेर्नुपर्छ। एउटा सरकार प्रकारले हेर्नुपर्छ। उहाँहरूमाथि विश्वास पनि गर्नु नै पर्छ। एउटा हाम्रो एउटा डेडिकेसन, एउटा हामीले गरेको जुन चाहिँ चिज छ एउटा त्यसबाट हट्यो भने अर्को के छ त बाटो, त्यो देखाइदिनु पर्यो जनताले मलाई। त्यो त एकछिनको कुरा हो। रिलेसनसिप बनाउनुभन्दा भत्काउनु त एकछिनको कुरा हो। त्यो पनि गरौँला। तर अर्को बाटो चाहिँ कुन चाहिँ हो भने मारकाटको आन्दोलनको फेरि झै झगडाको आन्दोलन, त्यो त म कतै मान्ने होइन। स्ट्राइकको कुरा पनि भयो, गरिसक्यो हामी। अब भयो, वाक्कै जित्ते भयो। अब हामी एकचोटि चाहिँ जेनेरेलले यो टेक लिएको छ। पार्टीभन्दा माथि आफ्नो पार्टीलाई पनि नहेरेर त्यसलाई विश्वास गरिदिने र आउँदो दिनमा दिल्लीलाई पनि यहीँ ल्याइदिँदैछु। दिल्लीकै मुखबिन्दबाट सुनिदिनु पऱ्यो उहाँको कुरा होइन। त्यसमा पनि विश्वास गरेर अगाडि बढौँ। किनकि यो पाहाडलाई होस्, पाहाडको भविष्य एउटा जुन चाहिँ खड्केको इस्युहरू छ, विषय यो चाहिँ खड्केर जाओस्, इस्यु एड्रेस भएर जाओस्। त्यसको बाद हामी यो जग्गालाई अगाडि बढाउनु पनि त लानु पर्यो। उसो भए गोर्खालाई बिजेपीले न्याय दिन्छ भन्ने कुरामा तपाईँ आश्वस्त हुनुहुन्छ? पक्का। अरू विकल्पै छैन। अर्कोपट्टि हेऱ्यो भने तपाईँलाई थाहै छ, जित्यो हो जितेन, एउटा त्यहाँदेखि माथिको सोचै छैन उहाँहरूको। त्यति नै हो। कालेबुङका स्वतन्त्र उम्मेद्वार विवेक खवासले आफ्नो उम्मेदवारितालाई फिर्ता लिएर उनले गोजामुमो विमल खेमालाई समर्थन जनाएको छ। उनलाई पार्टीमा नारी जिल्ला प्रमुख ननिता गौतमले स्वागत जनाउँदै आभार प्रकट गरेकी छन्। यो हाम्रो इलेक्सन मात्रै नभएर यो त हाम्रो जातिको लडाइँ नै जस्तो लाग्यो मलाई है। त्यस्तो महसुस भयो र मलाई कुनै प्रकारको त्यो प्रेसर या कुनै केही नभएर होइन, म आफैमा सोच बनाएर यो हाम्रो यो एउटा स्वयं एउटा विमल गुरुङको मात्रै लडाइँ नभएर यो समस्त एउटा गोर्खा जातिकै लडाइँ हो भन्ने कुरो मलाई लागेर चाहिँ मैले इन्डिपेन्डेन्ट क्यान्डिडेटबाट चाहिँ रिजाइन गरेको हो र फर्दर पनि म उहाँहरूसँग मिलेर काम गर्न चाहिँ रुचाउँछु।
यी नानीहरूले भोलिको दिनमा गएर उहाँहरूको धेरै यस्तो समयहरू छ जुन समयमा उहाँहरूले यसरी फेरि पनि यो युद्धमा उहाँहरूको नेतृत्व चाहिन्छ समयमा। तर अब अहिले फिलहाल चाहिँ हामीलाई एकमुष्ट भएर एकताको आवश्यक छ भन्ने यो जुन चाहिँ विचार छ, यो विचारलाई हामी यहाँ नानीको विचारलाई हाम्रा भाइ के अरे विवेक भाइलाई चाहिँ भाइको जुन चाहिँ एउटा विचार आयो एकदमै उत्तम विचार, एउटा उच्च विचार र यसको लागि चाहिँ हामी उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ अनि शुभकामना दिन्छौँ। आउँदो दिनहरूमा हामी हातेमालो गरेर आफ्नो जातिको लडाइँ लड्नेछौँ। भाजपा खर्साङका उम्मेद्वार बीपी बजगाईले मिरिकमा जनसम्पर्क अभियान गरेका छन्। गोर्खाको भविष्य सुनिश्चित गर्न तथा दार्जिलिङको स्थायी राजनैतिक समाधान गर्न भाजपालाई साथ दिने उनले जनता समक्ष अपिल गरेका छन्। जनसम्पर्क अभियान कार्यक्रममा विभिन्न पार्टीबाट भाजपामा मानिसहरू सामेल पनि भएका छन्। भाजपा दार्जिलिङ विधानसभा प्रार्थी विधायक निरज जिम्बा साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड चुनाव प्रचार गर्दै चुङथुङ मेरीबुङ समष्टि पुगेका छन्, जहाँ मानिसहरूसित उनीहरूले सिधा सम्पर्क गर्दै भाजपाको चुनाव चिन्ह कमलको फूलमा भोट हालिदिने अपिल गरेका छन्। कालेबुङ शहरलाई फोहोरमुक्त बनाउने उद्देश्यमा आर्ट अफ लिभिङले जागरुकता शिविरको आयोजना गरेको छ, जसलाई सोलिड वेस्ट म्यानेजमेन्ट SWM विभागले सहयोग प्रदान गरेको छ। शिविरमा नगरपालिका अध्यक्ष रवि प्रधान अनि अन्य कर्मचारीहरू उपस्थित थिए। कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधानलाई सम्बर्धना पनि जनाइएको छ। प्रधानले आर्ट अफ लिभिङको उक्त पहलदेखि खुसी व्यक्त गर्दै आभार प्रकट गरेका छन्। यस अवधि सम्पूर्ण सदस्यहरूले शहरको विभिन्न क्षेत्रमा सफाई अभियान पनि चलाएको छ। गोर्खा राष्ट्रिय युवा मोर्चा खरसाङ ब्रान्च कमिटीको चुनावी सभा खरसाङ राजश्री भवनमा सम्पन्न भएको छ, जहाँ चान्दबारीबाट 9 घर परिवारले गोरा मोमोलाई समर्थन जनाएको गोरा युमो खरसाङ ब्रान्च कमिटीका सचिव सन्तोष सुब्बाले जानकारी दिएका छन्। आजको यस सभामा हाम्रा 20 नम्बर वार्ड चान्दबारीबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कार्यशैली तथा हरियो झण्डाको जुन दृढ सङ्कल्प लिएर अहिलेसम्म जुन काम गरिरहेको छ त्यो कुरोलाई आत्मसात गर्दै उहाँहरूले हरियो झण्डालाई आजदेखिको हरियो झण्डामा नै समर्पित भएर काम गर्नुहुने भन्ने कुरोमाथि पनि उहाँले राख्नुभयो र उहाँहरू आज 9 घर गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा उहाँहरूले समर्थन भन्दिन उहाँहरूले यसमा हामीलाई साथ दिनुभयो र अब उसो गोर्खा राष्ट्रिय मुक्ति मोर्चासँग मिलेर उहाँहरूले काम गर्ने विषयमाथि उहाँहरूले कुरा राख्नुभयो। र अब अन्तमा आजका प्रमुख समाचारहरू एकचोटि। गोजामोमो बिनेखेमा कालेबुङ विधानसभा समष्टिका उम्मेद्वार रुदेन सादा लेप्चा, पार्टी महासचिव अनित थापाको हाइवे 10मा चुनाव प्रचार सम्पन्न। यसपालिको भोट भावनामा बग्ने र गोर्खाल्यान्ड माग्नेलाई नभएर आफ्नो क्षेत्रको पर्जापट्टा, जमिनी अधिकार र सुरक्षाको निम्ति रहेको विशाल राईको भनाई। हिल टिएमसीले विमल गुरुङलाई दिएको समर्थन ममता ब्यानर्जीको स्वीकृति बिना लिएको निर्णय रहेको बिन्नी शर्माको भनाई। गोर्खा जातिको राजनैतिक समाधान बिजेपीले मात्र गर्न सक्ने गोरामुमो अध्यक्ष मन घिसिङको भनाई। कालेबुङका स्वतन्त्र उम्मेद्वार विवेक खवासले आफ्नो उम्मेदवारिता फिर्ता लिएर उनले गोजामुमो विमल खेमालाई जनाए समर्थन। बिजेपी खरसाङ उम्मेद्वार बीपी बजगाईले मिरिकमा गरे जनसम्पर्क अभियान। अनि कालेबुङ शहरलाई फोहोरमुक्त बनाउने उद्देश्यले आर्ट अफ लिभिङको जागरुकता शिविर सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। MS Gateway Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट कालिम्पोङ, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ।
साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जिम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 750188728। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड एलइडी टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NET बोर्ड एक्जाम्स गराउनेछौँ। NET, JEE, NET फ्रेशर्स कोर्स, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्: 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, JEE मेन्स एडभान्स अनि NETको लागि फ्रेश कोर्स, JEE मेन्स एडभान्स अनि NET
11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई, मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS, MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS, MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836 89029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, OT, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, RC मिन्ट रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99333 05798। Print in Kalimpong, we print your imagination.
यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-शर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical, opposite Dr. Sonam ENT, 10th माइल, शहीद DB गिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस,
डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉगब्याग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस्, दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।